नमस्कार, अनलाइन पत्रिका टेलिभिजनमा स्वागत छ। म पूजा मल्ल। आज हामी अनलाइन पत्रिका टेलिभिजनको स्थलगत रिपोर्टिङका क्रममा 65औं राष्ट्रिय सहकारी दिवस 2078 को शुभ अवसरमा जिल्ला मूल समारोह समिति ललितपुरले आयोजना गरेको 65औं राष्ट्रिय सहकारी दिवस 2078 को सहकारी प्रभात फेरी कार्यक्रमको र्यालीमा छौं। सहकारी भन्ने बित्तिकै समान आर्थिक स्तर, इच्छा, रुचि र आवश्यकता भएका तथा एउटा निश्चित भौगोलिक सीमाभित्र बसोबास गर्ने वा समान प्रकृतिका कार्यक्रममा संलग्न भएका मानिसहरूले आपसी हितका निमित्त आर्थिक कारोबार गर्न स्थापित गरिएको संस्था भन्ने बुझिन्छ। यस अर्थमा एउटा साझा उद्देश्य लिएर एउटै भौगोलिक क्षेत्रभित्रका व्यक्तिहरूले आफ्नै आर्थिक उन्नतिका लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिली आफ्नो आयको केही अंश नियमित रूपमा जम्मा गरी आयमूलक कार्य सञ्चालन गर्न ऋण प्रदान गरेर समूह वा संस्थालाई निरन्तरता प्रदान गर्नु नै सहकारी हो। सहकारीलाई औद्योगिकरणको उपज मान्न सकिन्छ। नेपाली बृहत शब्दकोशका अनुसार सहकारी संस्था भन्नाले किसान, मजदुर वा साना पुँजी भएका व्यवसायी वा उपभोक्ताहरूले साझा रूपमा मिलेर सबैको निमित्त उपभोग्य वस्तुको उत्पादन वा वितरण आदिको प्रबन्ध गर्ने र पुँजी तथा श्रम अनुसारका मुनाफा बाँडिने एक संस्था भनिएको छ। सहकारी एक अर्का बीचको सहकार्यात्मक अवधारणा हो। सहकारीमा समुदायका व्यक्तिहरू सङ्गठित भई सदस्यहरूको हित प्रवर्धन गर्ने कार्य गरिन्छ। प्राविधिक रूपमा यसलाई एउटा व्यावसायिक कौशलताको रूपमा पनि लिइन्छ। एकका लागि सबै र सबैका लागि एक भन्ने भावना र व्यवहार मार्फत व्यक्ति, परिवार, समाज र समग्र राष्ट्रको आर्थिक एवं सामाजिक उत्थानको लागि गरिने एकीकृत प्रयास नै सहकारी हो। सहकारीले छरिएर रहेको श्रम, सिप, प्रविधि र पुँजीलाई एकत्रित गर्दछ। सहकारी सङ्गठनको त्यो रूप हो जसमा व्यक्तिहरू स्वेच्छाले आफ्ना हितको विषयहरूमा एकसाथ मिलेर कार्य गर्दछन्। खास गरी यो सीमित स्रोत र साधन भएका व्यक्तिहरूको एक सङ्गठन हो जो प्रजातान्त्रिक रूपमा नियन्त्रित हुन्छ र सदस्यहरूले साझा उद्देश्य प्राप्तिको लागि कार्य गर्दछ। समग्रमा समान इच्छा, आकाङ्क्षा र अवस्था भएका व्यक्तिहरूबाट आपसी सहयोग तथा प्रजातान्त्रिक नियन्त्रण विधिद्वारा आर्थिक तथा सामाजिक उत्थानको निमित्त गरिने एकताबद्ध प्रयास नै सहकारी हो। यसरी सहकारी अन्तर्निर्भरता हुँदै आत्मनिर्भरता तर्फको यात्रा हो। सहकारी सदस्यहरू नै सहकारीका मालिक र ग्राहक दुवै हुन्। सहकारीमा पुँजीको होइन, सदस्यको महत्त्व हुन्छ। संस्थाका संस्थापक, सञ्चालक तथा कर्मचारीहरू स्थायी व्यक्तित्वहरू नै हुन्छन्। संस्थापक र संस्था सञ्चालकको रूपमा संस्थाका लागि निकै धेरै वा थोरै नभई स्वाभाविक हुन्छ। सहकारी सस्तो लोकप्रियताबाट नभई बलियो सामाजिक आधार भएको समुदाय केन्द्रित व्यवसाय हो। सहकारी संस्थाले आफ्नो विनिमय सञ्चालन कार्यविधि र मापदण्डहरू तयार गरी सोको आधारमा कार्य सञ्चालन गरेको हुन्छ। सहकारीले वित्तीय विकासका साथै सामाजिक विकास र वातावरण संरक्षणको दायित्व पनि निर्वाह गरेको हुन्छ। सहकारीमा नियमानुसार 10 सदस्यता प्राप्त व्यक्तिबाट मात्र बचत सङ्कलन गर्ने र सदस्यहरू बीच मात्र ऋण लगानी गर्नुपर्ने हुन्छ। आदि सहकारीको मूलत उद्देश्य संलग्न सदस्यहरूको आर्थिक उत्थान गरी सामाजिक न्याय र समानता दिलाउनु हो। समुदायको हितका लागि सङ्गठित भई सहकारीको सिद्धान्त, मूल्य र मान्यताका आधारमा काम गर्ने वातावरण सिर्जना गर्नु, पारस्परिक सहयोगको भावना अभिवृद्धि गर्नु, समाजमा व्याप्त गरिबी, व्यापारिक एकाधिकार जस्ता आर्थिक एवं सामाजिक विसङ्गतिहरूको अन्त्य गर्नु, सहकारीको माध्यमबाट समाजका निम्न आय भएका व्यक्तिहरूको समुदायको जीवनस्तर माथि उठाई उनीहरूलाई सामाजिक न्याय दिलाउनु सहकारीको मुख्य उद्देश्य हो। यसरी सहकारी मूलत आर्थिक, सामाजिक, न्यायिक एवं शैक्षिक उद्देश्यहरू राखेर स्थापना गरिन्छ। रोबर्ट ओवेनलाई सहकारीका जन्मदाता मानिन्छ। सन् 1844 डिसेम्बर 21 बेलायतमा स्थापना भएको रोचडेबल सोसाइटी अफ इक्विटेबल पायोनियर नै पहिलो आधुनिक सहकारी व्यवसाय हो। त्यसै गरी जर्मनीमा रेफेसन बचत तथा ऋण सहकारी संस्थाका पिता भनेर चिनिन्छ। अहिले विश्व रोजगारीमा करिब 10% योगदान सहकारीको रहेको छ।
सन् 2017 को तथ्याङ्क अनुसार सहकारी क्षेत्रले विश्वमा करिब 28 करोडलाई रोजगारी अवसर दिएको छ भने 300 ठूला सहकारीको वार्षिक कारोबार लगभग 2.1 ट्रिलियन अमेरिकी डलर पुगेको छ। नेपालमा सहकारी संस्थाको विकास क्रमलाई हेर्ने हो भने राणाकालको गुठी पाँचौं पर्म धर्म भकारी ढुकुटी जस्ता औपचारिक सङ्गठन हुँदै विकसित भएको देखिन्छ। चितवन जिल्लाको शारदा नगरमा 2013 साल चैत्र 20 गतेदेखि बखान ऋण सहकारी संस्था व्यवस्था भई सञ्चालनमा आयो, जुन नेपालकै पहिलो सहकारी संस्था हो। हाम्रो वर्तमान संविधानमा सहकारी नेपालको राष्ट्रिय विकासको महत्त्वपूर्ण अङ्गको रूपमा सहकारी रहेको भन्ने भनाइलाई पुष्टि गर्ने संवैधानिक आधारहरू रहेका छन्। नेपालको संविधान भाग 4 राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व अन्तर्गत राज्यको आर्थिक उद्देश्यमा समृद्ध अर्थतन्त्रको विकास गर्ने एक क्षेत्रको रूपमा सहकारीलाई औल्याइएको छ। यसैगरी राज्यका नीतिहरू अन्तर्गत अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्रता विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने, सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने उल्लेख गरिएको छ। त्यस्तै नेपालको संविधानको भाग 20 मा सङ्घ, प्रदेश र स्थानीय तह बीच अन्तर्सम्बन्ध अन्तर्गत 3 तहहरू बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भन्ने उल्लेख गरिएको छ। संविधानको अनुसूचीहरूमा सङ्घको अधिकार अन्तर्गत सहकारी नियमन क्रम सङ्ख्या 28, प्रदेशको अधिकार सूची अन्तर्गत सहकारी संस्था क्रम सङ्ख्या 2, सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा सहकारी क्रम सङ्ख्या 7, स्थानीय तहको अधिकांश सूची सहकारी संस्था क्रम सङ्ख्या 2, यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा सहकारी क्रम सङ्ख्या 1 मा राखिएको छ। संविधान र ऐन कानुनका प्रावधानहरूलाई आधार लिई आर्थिक समृद्धि र सामाजिक रूपान्तरणका लागि गुणात्मक एवं दिगो सहकारीको सोचका साथ सहकारी संस्थाहरूको क्षमता विकासमा राज्यले सहयोग गर्ने उक्त लक्ष्य प्राप्तका लागि विभिन्न नीति र कार्यक्रमहरू समेत किटान गरी कार्यान्वयनको क्रममा रहेका छन्। नेपालमा सहकारीको हालको अवस्था 2076 चैत्र 20 मा 63औं राष्ट्रिय सहकारी दिवस मनाइयो। नेपालमा हाल करिब 35,000 विभिन्न प्रकृतिका सहकारी संस्थाहरू रहेका छन्, जसमा झन्डै 63 लाख जना सदस्य छन्। देशभर सहकारीको ठूलो सञ्जाल छ। मुलुकको कुल गृहस्थ उत्पादन सहकारी क्षेत्रले करिब 4% योगदान दिन्छ। यस क्षेत्रले 62,000लाई प्रत्यक्ष रोजगारी दिनुको साथै लाखौँको सङ्ख्यामा अप्रत्यक्ष रोजगारी सिर्जना गरेको छ। सहकारीले अर्थतन्त्रमा खरबौँको रकम परिचालन गरिरहेका छन्।
65औं राष्ट्रिय सहकारी दिवसका अवसरमा तयार पारेको यो रिपोर्ट तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। क्यामराम्यान जीवी लामाका साथमा म पूजा बिदा हुन्छु। नमस्कार।